मान्छेमा चाहिँ एउटा प्यासन हुनुपर्छ होइन, एउटा धैर्यता चाहिँ हुनुपर्छ होइन। अब गेम भनेको लाइफ जस्तै है, अब कहिले हार हुन्छ कहिले जित हुन्छ होइन, त्यो कुराहरूलाई चाहिँ अब हारलाई पनि एक्सेप्ट गर्नु पऱ्यो। अब इन्सपायर चाहिँ अब मलाई चाहिँ होइन सानैदेखि एकदमै त्यो खेलहरू भनेपछि चाहिँ हुरुक्कै हुने कि, अब त्यस्तै हो परिस्थिति अनुसार होइन, केही ट्रेनिङ नगरिकन हुन्छ नि। अब म चाहिँ फर्स्ट पोजिसनमा आउन पुगेँ अनि त्यो एकदमै अब फर्स्टमै हुन्छ नि जित्छु भनेर त हुँदैन, धेरै हुन्छ नि पार्टिसिपेट लिनु होइन। आज तपाईँले 52 किलोमिटरको यो म्याराथन रनिङमा फर्स्ट हुनुभयो गर्ल्सतिरबाट, कस्तो अनुभव भइरहेछ, कस्तो लाग्यो? अहिले चाहिँ अब आफैलाई एकदमै प्राउड फिल भइरहेछ होइन। अब बाटोमा चाहिँ धेरै हराएको थिएँ, तर पनि हुन्छ नि अब साथीहरूलाई बिस्तारै एक एक गर्दै उछित दिँदै होइन, अनि त्यसरी फर्स्ट पोजिसनमा आउन पाउँदा चाहिँ एकदमै आफूमा एकदमै गर्व लागेको छ होइन। के थियो तयारी, तपाईँलाई कहिले खबर पाउनुभएको थियो यहाँ चाहिँ यति म्याराथन गुरिल्लामा म्याराथन हुँदैछ भनेर होइन, कति दिनदेखि तयारी गरिराख्नु भएको थियो यसकै लागि भनेर? मैले चाहिँ अब 15 दिन अगाडिदेखि ट्रेनिङ गरिरहेको थिएँ होइन, अनि मैले चाहिँ यो गेम हुँदैछ भनेर चाहिँ फेसबुक मार्फतबाट थाहा पाएँ होइन, अनि त्यही भएर म चाहिँ यहाँ उपस्थित पार्टिसिपेट भएँ र फर्स्ट पोजिसन पनि आएँ। तपाईँले योभन्दा अघिल्लो पटक पनि यहाँ आउनुभएको थियो? हजुर, यो चाहिँ मेरो दोस्रो पटक है, अनि दोस्रो पटक। त्यतिखेर तपाईँको स्थान के थियो? मेरो दोस्रो नै भए, त्यतिखेर दोस्रो थियो हजुर, अहिले चाहिँ फर्स्ट हुनुभयो होइन? हजुर हजुर। के कुरा रहेछ खासमा यो चाहिँ आफूलाई प्रोग्रेस गर्ने कुराहरूमा, के जस्तै खेलाडी हरेक कुरामा चाहिँ प्रोग्रेस गर्नै पर्छ, प्रगति गर्छ मान्छे, यो खेल क्षेत्रमा चाहिँ जब तपाईँ चाहिँ पहिले सेकेन्ड हुनुभयो अहिले फर्स्ट हुनुभयो, के कुराले चाहिँ म फर्स्ट भएँ जस्तो लाग्छ? हुन्छ नि मान्छेमा चाहिँ एउटा प्यासन हुनुपर्छ होइन, एउटा धैर्यता चाहिँ हुनुपर्छ होइन। अब गेम भनेको लाइफ जस्तै है, अब कहिले हार हुन्छ कहिले जित हुन्छ होइन, त्यो कुराहरूलाई चाहिँ अब हारलाई पनि एक्सेप्ट गर्नु पऱ्यो। अब जितलाई त जसरी नै होइन, अब जित्छु भनेर सबै खेलाडीहरू चाहिँ पार्टिसिपेट भइरहेको हुन्छ होइन, अब कहिले हारिन्छ त्यो कुरामा चाहिँ तपाईँहरू हुन्छ नि अब ए हारे अब हुन्छ नि म कहिले अब यो गेमहरू खेल्दिनँ भनेर चाहिँ न आफूमा हुन्छ नि त्यो चाहिँ नभइदिनु होला होइन। तपाईँ त सोलुखुम्बुको एउटा गाउँमा जन्मिनु भयो, त्यसपछि पढाइको सिलसिलामा सायद पोखरामा बस्नुभयो होइन, हजुर, यो खेल क्षेत्रमा अझ भनौँ यो रनिङमा त्यो पनि अझ म्याराथन रनिङमा यो जो कोहीको लागि बसको होइन खेल, हजुर हजुर, कसरी जोडिनु भयो यसमा बाल्यकालमा या कुनै त्यस्तो इभेन्टहरू थियो कसरी इन्सपायर गरेको थियो तपाईँले यो क्षेत्रमा आउनुको लागि? अब इन्सपायर चाहिँ अब मलाई चाहिँ होइन सानैदेखि एकदमै त्यो खेलहरू भनेपछि चाहिँ हुरुक्कै हुने कि, अब त्यस्तै हो परिस्थिति अनुसार होइन। अब खेलमा चाहिँ म हुन्छ नि सानोमा खेल्न सकिनँ र बिस्तारै अब टाइम चेन्ज हुँदै गयो। अब एउटा गेम थियो होइन पोखरामै पिटिआरएस गेम थियो होइन, अनि त्यहाँ चाहिँ पार्टिसिपेट भएर केही ट्रेनिङ नगरिकन हुन्छ नि, अब म चाहिँ फर्स्ट पोजिसनमा आउन पुगेँ अनि त्यो त्यहाँबाट चाहिँ म हुन्छ नि ए मैले पनि केही गर्न सक्छु हुन्छ नि आफूमा एकदम हिम्मत आयो होइन, अनि त्यो कारण मैले धेरै गेमहरूमा नि पार्टिसिपेट गरेकी छु होइन। अब यस्तै हो गेममा हार जित भइहाल्छ, कहिले हारे होला कहिले जिते, अब यस्तै हो एक किसिम बाल्यकालको सिनेरियोमा जाउँ न, बाल्यकालमा तपाईँको पारिवारिक वातावरण के थियो? सानैमा चाहिँ अब गेमहरूमा पार्टिसिपेट हुन पाएन, बिस्तारै एज बढ्दै गयो होइन, अनि त्यहाँदेखि चाहिँ अब मिरा दिदीलाई हुन्छ नि देखेर चाहिँ अब हुन्छ नि छोरी मान्छेले नि रनिङ गरेर केही गर्न सक्ने रहेछ है भनेर मलाई चाहिँ एकदमै हौसला मिल्यो कि, बाबाले चाहिँ एकदमै हौसला मिल्यो, अनि बिस्तारै फेसबुकतिर उहाँलाई फलो गरेँ अनि एसएमएसहरू गर्न थालेँ, अनि त्यहाँदेखि चाहिँ अब उहाँको इनिसिएटिभ मेरा राई इनिसिएटिभ छ, अनि त्यहाँ चाहिँ म पनि नाइन मन्थ
ट्रेनिङ गरे उहाँसँगै मीरा राईसँगै हैन अनि त्यही क्रममा यस्तै धेरै ट्रायल रेसहरुमा चाहिँ पार्टिसिपेट भए अनि यस्तै चलदैछ कति वटा यस्तो लङ म्याराथन रनिङमा चाहिँ भाग लिनुभयो मैले चाहिँ मैले त धेरै लिसके अब भोजपुर भयो हुन्छ नि अनि धेरै Physical scenario, Mazam. Just the part go Pahari Lakama running Gurno, after Tarama Gurno, Yamalis Ramagurno, you will live in for a parser running Gurno. Ignamate the Forak, Ignamate Forak Parsena. My legend, our your trail running choose Gurnoka Garanja, your bun jungle, and animal attack to my bun jungle, and I take to my look at again. एकदमै अब नेचुरल ब्युटी छ नि चाहिँ एकदमै हुन्छ नि हुरुक्कै हुने के अनि त्यो कारणले पनि हो अब उकालो ओरालो हुन्छ नि त्यो गर्न पाइन्छ हैन यस्तो उकालो गएर फेरि माथि देखि तल हेर्न पनि एकदमै हुन्छ नि अक्कै फिल हुन्छ के मलाई चाहिँ त्यो कुराहरुले पनि अनि तपाईले धेरै ठाउँमा Gorilla trail or other trail or marathon or garden boy. As a result, they keep for a pump, you rukum for Bako, Mega Paligama, boy, the trails are. You are only Tamabaka, which my differences or the case of her kill at some point on Bobbin, sir. Our very different towns, any of our town, who said very different Savik Afnaf knowns, any Gau towns, any Afne Savik Afnaf names, Tara, any Yazay. अब चेक पॉइंटहरु पनि अलिकति हैन राम्रो व्यवस्था अनि रुट मार्किङहरु पनि अलिकति व्यवस्था गरिदिनु भएको भए चाहिँ हुन्छ नि एकदमै सुनमा सुगन्ध छर्या जस्तै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ जस्तै तपाईलाई यो म्याराथनको खेलको लागि त आउनु भयो तपाईले कहिले मौका पाउनु भएको छ एउटा पूर्वको राई चेलीले चाहिँ यहाँ पश्चिमको यहाँ त आज पूर्वी रुकुममा भूमिका पाले चाहिँ मगरहरुको बाहुले चाहिँ यहाँको कल्चरसँग भिज्न पाउनु भयो या चाहिँ धेरै हुन्छ नि धेरै खालको नाचहरु हुने रहेछ के हुन्छ नि अब यसै हेर्दाखेरि नै अब यस्तै अनि हुने रहे चाहिँ डान्सहरु हुन्छ नि सबैको आफ्नो आफ्नो कल्चर हुन्छ हैन सबैको आफ्नै अलिक युनिक खालको हुने के सबैको आफ्नै हुन्छ नि यहाँ पनि धेरै खालको नाचहरु हुने रहेछ हैन अघि मयूर नाच भन्दै हुनुहुन्थ्यो हैन अनि त्यो हेरेकै एकदमै राम्रो लाग्यो हैन अब तपाईले त यो ठाउँमा पनि यही ट्रेलमा पनि दुई चोटी रन गरिसक्नु भयो अहिले फोर साल चाहिँ तपाई सेकेन्ड हुनुभयो अहिले फर्स्ट पोजिसनमा आइसक्नु भयो के गर्नु पर्ला यो ट्रेललाई चाहिँ अझै विकसित रूपमा लानको लागि राम्रो बनाउनको लागि अझ नेशनल इन्टरनेशनल खेलाडीहरूलाई ल्याउनको लागि चाहिँ यो गाउँपालिकाले अर्थात यो आयोजक टिमले चाहिँ के गर्दियोस् अघि तपाईले केही कुरा त भन्नुभयो के सुझाव दिनुहुन्छ नि उहाँहरूले चाहिँ अब त्यही रुल्सहरू चाहिँ अलिकति टाइट हुन्छ नि अनि चेक पॉइंटहरू हुन्छ नि अलिक व्यवस्था राम्रो गरिदिनु भएको भए हुन्थ्यो र रुट मार्किङ मेन रुट मार्किङले नै एकदमै अब राम्रो खेलाडीलाई पनि पछि पारिराको देखिराछु हैन रनिङ गर्ने ठाउँ चाहिँ एकदमै राम्रो छ हैन अनि त्यस्तोहरू व्यवस्था गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ अन्तिममा तपाई जस्तै यंग युवाहरू जो चाहिँ यो क्षेत्रमा अलिकति चासो राख्नुहुन्छ यो ठाउँमा खेल जान पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ उहाँहरूको लागि चाहिँ के सन्देश दिनुहुन्छ अब उहाँहरूलाई चाहिँ अब हुन्छ नि एकदमै अब फर्स्टमै हुन्छ नि जित्छु भनेर त हुँदैन धेरै हुन्छ नि पार्टिसिपेट लिनु हैन बिस्तारै अब एक्सपीरियन्स लिएर आफूले अनुभव गरेर बिस्तारै फर्स्ट सेकेन्ड थर्ड आइन्छ हैन एकदमै आफूमा भरोसा राख्नु हैन आफूमा विश्वास भएपछि जे पनि गर्न सकिन्छ हैन सबै जना रनिङ गर्नुपर्छ हेल्दी हुनुपर्छ हैन हजुर हजुर